पार्टी घोषणा गरिसके पश्चात केही समयमै तपाईको दाजु हरिशरण लामी छानेज्यूले एउटा स्टेटस लेख्नु भएको थियो रवि लामी छानेको पार्टीमा म भन्दा पनि स्वतन्त्र यो नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ यसमा म आजीवन प्रवेश गर्दिन तपाईको त यो परिवार लिने नलिने भन्ने विषय परिवारवादको कुराको विषयमा परिवारवाद के हो हाम्रो पार्टीले अंगीकार गरेको परिवारवाद के हो भन्ने कुरा पार्टी प्रवक्ताले अझ स्पष्ट पार्नुहुन्छ मैले भन्दा पहिले म त्यसमा थप्नु पर्यो भन्नुला हामीले भनेको परिवारवाद के हो भन्ने कुरा जहाँसम्म परिवार मिलाउने कुरा परिवारसँग गर्ने चिजहरू खाना खाने बस्ने दसैँ टिका टालो गर्ने सबै चिज गर्ने आशीर्वाद दिने म लिइहाल्छु मलाई थाहा छ जसले मलाई उठ्न सिकायो उसको विरुद्ध म कहिले उठौँला र जसले मलाई हात समातेर हिँडाएको छ म उहाँ जो आफ्नो दाजु हो उहाँको विरुद्ध त म कहिले जाँदै जाँदिनँ जानै सकिँदैन नि तर हुन्छ नि कहिलेकाहीँ चाहिँ यो चाहिँ राजनीतिमा यस्तोसम्म पनि हुन्छ है खबरदार बसै केटा भनेको भन्नसक्छ नि त अहिले त्यहाँसम्म पनि मलाई प्रिपेयर गरिरहनु भएको हुन्छ मलाई सिकाउनु भएको छ नि उहाँले उहाँसँग सिकिरहेको मान्छे उहाँको आशीर्वाद लिन्छु उहाँसँग हामी त व्यथिति विरुद्ध लड्ने हो नि कहाँ एकअर्का विरुद्ध लड्ने हो र मैले त्यस त्यो त्यो चाहिँ यो निर्वाचन अगाडि भइरहेका कतिपय गतिविधिहरू छन् त्यसमा होइन परिवारवाद चाहिँ के हो हामीले भनेको परिवारवादमा परिवारको अवस्था कहाँ रहन्छ भन्ने कुरा म अब पार्टीको हाम्रो हाम्रो विधानले के भन्छ त्यो पार्टी प्रवक्ताले भर्खरै तपाईँलाई बताइ पनि दिनुहुन्छ त्यसमा थप्नु पऱ्यो भने म त्यो भन्छु त्यो कुनै किसिमको लडाइँ झगडा कहिलेकाहीँ हेर्नुहोस् वैचारिक विभेद हुँदाखेरि परिवार भए पनि दाई भाइ आमा बहिनी भन्ने कहिले पनि हुँदैन वैचारिक बहस त यसरी गर्नुपर्छ नि होइन ओहो वैचारिक बहस गर्दाखेरि नि ओहो यो त त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ ठिक गर्नुभएको छ उहाँले होसियारी गर्नुभएको छ खबरदारी गर्नुभएको छ होइन ल होइन भन्नुभएको छ होला हो भन्नुभएको छ उहाँमा एउटा कुशल सञ्चारकर्मी हो नि त होइन त्यस कारणले त्यो किसिमको त्यो त हामी त परिवारभित्र नै एउटा लोकतान्त्रिक अभ्यास भएको रूपमा तपाईँहरूले बुझ्नुहोस् न यदि मैले र उहाँले भित्रले साँठगाँठ गरेर ल तपाईँ यसो समान प्रतीकमा तपाईँलाई यसो भोलि पर्सि मन्त्री ल यो गरौँ भनेर हामीले गरेनौँ नि अथवा म हामी एकदम खुला हुनुपर्छ बहस हुनुपर्छ त्यस कारणले यो त्यस्तो यो विरुद्ध यो त्यस्तो केही पनि होइन उम्मेदवारी दिने समयसम्म परिस्थिति परिवर्तन हुन्छ मेरो केही सम्मान बाहेक मैले आफ्नो परिवारप्रति केही चाहिँ छैन त्यस कारणले यसमा यसलाई ठुलो केही त्यस्तो केही बनाउनु पर्ने कुरै होइन आफ्नो लागेको चाहिँ स्वतन्त्र रूपमा भन्ने अभ्यास हाम्रो परिवारमा छ हामी त्यो हिपोक्रेट होइनौँ हामी मजाले खुलेर कुरा गर्छौँ अब कतिपय कुरा सार्वजनिक गर्छौँ कतिपय कुरा घरमा गर्छौँ कतिपय कुरा कुनै मञ्चमा गर्छौँ कुन कुरा कहाँ भन्ने कहाँ नभन्ने के गर्ने भन्ने कुरामा हामी एकदमै धेरै लोकतान्त्रिक छौँ हामी एकदमै धेरै समावेशी छौँ त्यस कारणले एकदमै खुला छौँ केही त्यस्तो छैन त्यस्तो व्यक्तिगत सम्बन्धमा त्यसको कुनै प्रभाव छैन राजनीतिक बहस दाइले भाइले श्रीमानले श्रीमतीले जसले पनि गरे हुन्छ केही त्यस्तो फरक छैन परिवारवादको अलिकति एउटा एक्स परिवारवादको बारेमा एक्स परिवारवाद हाम्रो कस परिवारवाद परिवारवादले एकदमै ठुलो भूमिका निर्वाह गरेको छ र त्यसलाई नेपाललाई नेपालमा विभिन्न चरणमा परिवारवादले कुन रूपमा हाम्रो समाजलाई हाम्रो राजनीतिलाई ग्रसित गर्यो भन्ने थाहा छ त्यसैको लागि चाहिँ हामीले परिवारवादलाई चाहिँ विधानबाट निषेध गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 88 परिवारवादलाई निषेध सम्बन्धी हामी राखेको छौँ र यसको अनुसार पार्टीमा एकै परिवारको एकजनाभन्दा बढी सदस्य पार्टीको कुनै समान तहको समिति विभाग आयोग वा संयन्त्रमा नियुक्ति मनोनित वा निर्वाचित हुन पाउने छैन र अर्को पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायमा सदस्यको परिवारलाई पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यको कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस गरिने छैन वा मनोनित गरिने छैन अर्थात् हामी परिवारवादलाई पूर्ण रूपमा निषेध गरेका छौँ साथसाथै परिवारवादलाई मात्रै होइन हामीले नातावाद कृपावाद आशीर्वाद यिनीहरू सबैलाई निषेध गरी कर्मशील देश समानता र योग्यताको आधारमा छनौट गर्नुपर्छ भनेर हामीले विधानमै व्यवस्था गरेका छौँ हजुर यो चाहिँ केन्द्रीय समिति हाम्रो चाहिँ पार्टीमा जस्तो हजुरहरूले देखिरहेको भनेको टिकट दिने प्रणाली जुन छ त्यो टिकट दिने प्रणालीले चाहिँ यो समग्र देशलाई चाहिँ आज यो अवस्थामा पुग्नु भनेको चाहिँ टिकट दिने प्रणालीले भयो जस्तो लाग्छ हामीलाई दुई चारवटा पार्टीहरूको नेपाली काङ्ग्रेसको नेकपा एमालेको माओवादीको एकीकृत समाजवादीको यिनीहरूको लगभग 25-30 नेताहरूलाई यहाँका देशी विदेशी शक्तिहरूले प्लस देशी शक्तिहरूले दलाल भ्रष्टाचार माफिया दुनियाँ शक्तिहरूले चाहिँ उनीहरूले चाहिँ 25 मान्छे किन्दाखेरि
यो देशै किनिन सक्ने अवस्था छ आजको दिनमा उनीहरुले जो सांसदको टिकट दिन्छन् त्यसैलाई जनताले निर्वाचित गर्नुपर्ने अवस्था छ र जनताको जनतामा नि सार्वभौमिकता वास्तवमा केही नेताको पकेटमा केही नेताको गोजीमा थपेक गोजीमा परेको छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनतामा नि सार्वभौमिकतालाई जनतामै फर्काउने छ अर्थात कसरी फर्काउँछौं जनतामा नि सार्वभौमिकता जनतामा भन्दाखेरि हामी ह्यान्ड पिकिङ सिस्टमलाई हामीले पार्टीको विधानबाटै हामीले टिके पत्तालाई पार्टीको विधानबाटै हामीले निस्तेज पारेका छौं अर्थात हाम्रोमा प्राइमेरी इलेक्सन अर्थात प्रारम्भिक चुनाव हुन्छ पार्टीको टिकट पार्टीको टिकट जुन हुन्छ उम्मेदवारको टिकट त्यो रवि लामिछानेको गोजीबाट या मेरो गोजीबाट या केन्द्रीय समितिका सदस्यहरुको गोजीबाट जादैन पार्टीका साधारण सदस्यले पार्टीका सदस्यहरुले प्राइमेरी इलेक्सन प्रारम्भिक चुनाव हुन्छ यो चुनावको मिति घोषणा गर्छौं र त्यसमा उम्मेदवार दिनेहरुमा उम्मेदवार दिनुहुन्छ उम्मेदवारहरुले त्यसमा सर्टन क्राइटेरियाहरु हुन्छ जस्तै देश विरुद्ध बोल्न पाइदैन अखण्डता विरुद्ध बोल्न पाइदैन यस्तो क्राइटेरियाहरु सर्टन क्राइटेरिया हुन्छ ताकि लीग भन्दा बाहिर नजाओस् भनेर साधारण क्राइटेरियाहरु बाहेक अरु क्राइटेरियाहरु हुँदैन त्यो क्राइटेरियामा मिट भएर उम्मेदवारहरु बीच उहाँहरुको सदस्यहरुबाट प्रारम्भिक चुनाव हुन्छ र प्रारम्भिक चुनावपछि जसले प्रारम्भिक चुनाव जित्छ त्यसैले हाम्रो पार्टीबाट टिकट दिन्छ अर्थात हामीले देशी विदेशी शक्तिहरुको जुन नेताहरुलाई 20-25 जना नेताहरुलाई कब्जा गरेर समग्र देश कब्जा गर्ने विदेशी शक्तिहरुको रणनीति छ त्यसलाई परास्त गर्नको लागि हामीले आज यो फर्मुला ल्याएको छौं यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो विधानले देशका जनतालाई सार्वभौम बनाउँछ भन्ने हामी ढुक्क छौं भनेको अर्थी कुनै किसिमको जरोदेखि नि प्रतिस्पर्धा गरेर आफन्तहरु पनि आउन सक्छ पाइन्छ किन त्यसमा पाइन्छ मेरो परिवारले अथवा उहाँको परिवारले प्रत्यक्ष रूपमा नै पार्टीको प्राइमेरीमा हामीले चुनावभन्दा अगाडि गर्छौँ त्यसमा त्यो निर्वाचनमा उठेर त्यो सदस्यहरूबाट निर्वाचित हुनुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले त्यो हामीले यसलाई मनोनित गर्ने अथवा त्यसलाई चाहिँ छानिदिने भन्ने कुरामा परिवारवादलाई निश्चित गरेका छौँ त्यो अर्थमा एउटै कमिटीभित्रका व्यवस्थाहरू हामीले राखेका छौँ परिवारले उठ्नै नपाउने होइन एउटा मेरो परिवारको अर्को कुनै सदस्यले तर निर्वाचित भएर आउनु पऱ्यो टिके प्रथा जुन छ त्यो मनोनयनमा पर्न त सकिँदैन लिएर आएर जस्तो अहिले हामीले गरेको व्यवस्थामा चाहिँ के भने हामी प्राइमेरी जुन गर्छौँ त्यहाँबाट इलेक्टेड भएर आउने व्यवस्था हामीले गरेका हौँ भन्न खोजेको त्यो यो चाहिँ बढी यो नियुक्तिहरूमा अझ बढी चाहिँ नि केन्द्रित छ यो परिवारवाद नियुक्तिहरूमा हेर्नुहोस् न कुन किसिमको परिवारवादको जड छ यो चाहिँ अलिक बढी त्यहाँ नियुक्तिहरूमा चाहे राजनीतिक नियुक्ति भन्नुहोस् चाहे विभिन्न बोर्डहरूमा विभिन्न संस्थाहरूमा छ यसमा यसलाई लक्षित गरेर हामी परिवारवादको विरुद्धमा छौँ चाहिँ हाम्रो राज्यको जिम्मेवारी भनेको व्यक्तिभन्दा बढी परिवारप्रति हुन्छ राज्यले खानेपानी कसलाई दिन्छ परिवारलाई दिन्छ बिजुली कसलाई दिन्छ परिवारलाई दिन्छ राज्यले फोहोर व्यवस्थापन कसको गर्छ परिवारको गर्छ राज्यले दिने सुविधाहरू मूलत परिवार केन्द्रित हुन्छन् त्यही भएको कारणले एउटा परिवारबाट एकजना सदस्यले राजनीति गर्दाखेरि पुग्ने अवस्था भन्ने हाम्रो हो दुईजना सबैजना सदस्यले राजनीति गर्छ भने त्यो पार्टीको आर्थिक स्रोत परिवार आर्थिक कुन आर्थिक स्रोतले चल्छ वास्तवमा त्यसलाई शङ्का गर्नुपर्ने आधार हुन्छ तथापि यदि कुनै परिवारका सदस्यहरू राजनीतिक रूपले चेत त त्यति नै रूपमा उजागर हुनुहुन्छ भने प्राइमेरीबाट अर्थात् उम्मेदवारबाट पार्टीभित्रैको संरचनामा समानताको केन्द्रीय समितिमा कुनै सदस्य हुनुहुन्छ भने केन्द्रीय समितिमै बस्न पाइएन अरू प्रदेश समितिमा नियुक्ति मनोनयन लगायत पाइएन तर उम्मेदवार छनौटको प्रक्रियामा प्रारम्भिक चुनावको प्रक्रिया भिडेर कोही परिवारको एकै दाजुभाइ पनि आउनुहुन्छ भने टिकट लिन लागि त्यो उहाँहरूलाई छुट्छ यो स्पष्ट हुन जरुरी थियो कि यो नबुझेको कारणले कतिपय अन्य आफन्तहरूले पनि हामी त हुनै नपाउने हो कि क्या हो भन्ने जुन सोचेको जस्तो भनाइको अर्थ भर्खरै प्रवक्ताज्यूले भन्नुभएको ठाउँमा अब जस्तो सभापतिका रूपमा मसँग जो कोही पनि परिवारकै सदस्य पनि प्रत्यक्ष चुनावमा लड्न सक्ने अवस्था साधारण सदस्यले पनि त्यो अवस्था लडेर चाहिँ रिप्लेस गर्न सक्ने गरी हामीले व्यवस्था गरेका छौँ त्यस कारणले परिवारवादको निषेध भनेको अहिले जसरी हामीले व्याख्या गऱ्यौँ त्यो विशेष गरेर यो चाहिँ नियुक्तिहरूमा जुन किसिमको देखिएको छ यो विकृति हाम्रो लक्ष्य चाहिँ अझ बढी त्यहाँ छ र हामीले अझ स्पष्ट पारेका छौँ विधान मार्फत त्यसमा मैले हजुरको टेलिभिजन स्क्रिनमा कार्यक्रम देखेर सामाजिक व्यक्ति लगायतका कुराहरूमा कतिपय असन्तुष्टिहरू भए पनि तपाईँको अभिव्यक्तिले एउटा अङ्कित गरी खाए जस्तो हुन्थ्यो जनतालाई कतिपयलाई अहिले तपाईँ पार्टीको एउटा प्रारम्भिक चरणमा हुनुहुन्छ अहिले एक किसिमको सहनै नसक्ने मूल्य वृद्धि लगायतका कुराहरू अगाडि छन् है तपाईँ एउटा सञ्चार कर्मबाट त निस्किसक्नु भएको छ अब एउटा प्रतिपक्षीय भूमिका होस् अथवा एउटा सडकमा खबरदारीको लागि कहिलेबाट आउनुहुन्छ त्यसको तयारी के छ
यही सबैभन्दा पहिला कुरा त अब अहिले हामी निर्वाचनमा लक्षित पनि छौं सँगसँगै यस किसिमका खबरदारी कार्यक्रमहरूलाई पनि निरन्तरता प्रदान गर्छौं भर्खरै असाध्यै प्रारम्भिक चरणमा भएको र निर्वाचन आयोगबाट हामीले वैधानिकता प्राप्त गर्ने चरण पनि भएका हुनाले अहिले हाम्रा केही आफ्नै आन्तरिक गृह कार्यहरू पनि छन् यो सँगसँगै हामी विभिन्न चरणमा विभिन्न खबरदारी कार्यक्रमहरू रचनात्मक किसिमका विरोध र खबरदारी कार्यक्रमहरू निरन्तर गर्नेछौँ जसलाई हामी सार्वजनिक गर्नेछौँ यहाँ समक्ष हामीलाई भोट किन दिने मलाई चाहिँ मलाई म त अब एउटा पार्टी नै सिङ्गल पार्टी लिएर आएको छु मलाई व्यक्तिगत रूपमा भन्दा पनि पार्टीका आफ्ना एजेन्डाहरू छन् यी विभिन्न एजेन्डाहरू हामीले लिएका छौँ भ्रष्टाचारमा शून्य सहनशीलता लगायतका एउटा लोककल्याणकारी राज्य स्थापना गर्नको निमित्त जुन एजेन्डा बोकेर विधिको शासनका एजेन्डाहरू बोकेर हामी आउन लागिरहेका छौँ तिनै एजेन्डाहरू हाम्रा घोषणापत्रहरू तपाईँले हेर्न सक्नुहुनेछ र हामी त्यो मात्र होइन हामीले बताएका छौँ हामी ब्लू प्रिन्टसहित आउँछौँ हामी भाषण गर्न त असाध्यै सजिलो भयो हामी यो गर्छौँ त्यसो गर्छौँ भनेर हामी कसरी गर्छौँ कुन टाइम फ्रेममा गर्छौँ त्यसको विधि कस्तो रहन्छ भनेर बुझाउने गरी नै आउने भएका हुनाले ती सबै कार्यक्रमहरू होइन म एउटा मतलब व्यक्ति उठिरहेको छैन नि त होइन यो त समग्र एउटा सिङ्गो पार्टीले देशैभरि उम्मेदवारी दिने भएको हुनाले एउटा सिङ्गो पार्टीका एजेन्डाहरू त विभिन्न सेक्टरलाई कभर गर्ने गरी नै हुने भएको हुनाले त्यो म कुनै व्यक्तिको एजेन्डा र एउटा सिङ्गो पार्टीको एजेन्डा फरक हुन्छ एउटा सीमित ठाउँको लागि हुने एजेन्डा त्यो ठाउँलाई मात्र त्यसले चाहिँ नि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ होइन तर हामीले उठाएको एजेन्डा सीमित ठाउँका लागि रहँदैन जस्तो धरानको मात्र एजेन्डा अथवा काठमाडौँको मात्र एजेन्डा अथवा चितवनको मात्र एजेन्डा त एउटा राजनीतिक पार्टीका लागि भएन सिङ्गो देशकैलाई समेट्ने जोड्ने हिमाल पहाड तराई मधेस सबैलाई जोड्ने एजेन्डा भएको हुनाले यिनीहरू एजेन्डा रहन्छन् तर त्यसमा क्लियरिटी हुन्छ ढुक्क हुनु होला हामी क्लियर हुन्छौँ तपाईँले नामाकरण गरेको यो पार्टीको दललाई निर्वाचन आयोगले मान्यता दिएन भने तपाईँको तयारी के छ